नेपालमा पनि बढ्यो कोरोना भाइरसको संक्रमण। एकै दिन 266 जना संक्रमित, थप 4 जनाको मृत्यु। नेपाल पक्षका नेताहरू तान्न ओली आफै सक्रिय। नेपाल पक्षको समानान्तर कमिटीमा बस्नेलाई सबैलाई कारबाही हुन्छ, प्रमुख सचेतक विशाल भट्टराई। महेश बेस्नेतको प्रचण्डलाई व्यङ्ग्य, केपी ओलीको अगाडि मेरो केही लागेन, जसपा मानेन काङ्ग्रेसले जानेन। पूर्वी नेपालमा भूकम्पको धक्का, फेरि पनि विश्वकै प्रदूषित सहर बन्यो काठमाडौँ। काठमाडौँ उपत्यकामा प्रवेशमा कडाई, मापदण्ड पालना नगरे कारवाही हुने। नेपाल भारत सिमानामा प्रहरी र तस्करीबीच दोहोरो भिडन्त भयो, गोली हानाहान। आविष्कार र अनुसन्धानमा लाग्न वैज्ञानिकलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। पूर्व राजा ज्ञानेन्द्र शाह आज भारत जाँदै, र नेपाली काङ्ग्रेसका नेता विजय कुमार गच्छेदार पक्राउ पर्न सक्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। विगत केही दिनदेखि कोरोना भाइरसको सङ्क्रमण बढ्दै गएपछि काठमाडौँ प्रवेश गर्ने नाकामा कडाई गरिने भएको छ। काठमाडौँ जिल्ला COVID-19 नियन्त्रण तथा रोकथाम समिति CDMSC को सोमबार बसेको बैठकले नाकामा कडाई गर्ने निर्णय गरेको हो। काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा कडाई गर्दै सम्बन्धित नगरपालिकाहरूले स्वास्थ्य जाँच गर्ने र एन्टिजेन टेस्ट गर्ने हेल्प डेस्कको व्यवस्थापन मिलाउने निर्णय बैठकले गरेको छ। काठमाडौँ उपत्यकामा प्रवेश गर्नेहरूले अब एन्टिजेन परीक्षण गर्नुपर्ने भएको छ भने काठमाडौँ जिल्ला COVID-19 सङ्कट व्यवस्थापन समितिले रुवा, खोकी वा ज्वरो जस्ता लक्षण देखिएमा काठमाडौँ छिर्नु अघि एन्टिजेन परीक्षण अनिवार्य निर्णय गरेको छ। यस्तै एन्टिजेन टेस्टबाट नेगेटिभ देखिएको तर व्यक्तिमा लक्षण नदेखिए पनि शंकास्पद लागेमा PCR टेस्टका स्वाब संकलन गरी गर्ने पठाउने निर्णय भएको छ। काठमाडौँ उपत्यकाका प्रत्येक नगरपालिकाभित्र थोरैमा एक एकवटा आइसोलेसन केन्द्र र क्वारेन्टाइनको केन्द्र सञ्चालन तथा व्यवस्थापन गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै विद्यालयहरूमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, विद्यार्थीलाई मास्क लगाउनदेखि कक्षा कोठालाई व्यवस्थित गर्ने कार्य शिक्षा कार्यालय मार्फत गर्ने निर्णय पनि भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद प्राजुलीले जानकारी दिएका छन्। दर्शकबिन, फेरि पनि नेपालमा कोरोनाको कहर बढ्दो स्थितिमा छ। थप एकै दिनमा 266 जना संक्रमित भएका छन् भने 4 जनाको मृत्यु भएको छ। नेपालमा थप 266 जना कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4,536 PCR परीक्षण गर्दा उक्त संख्यामा कोरोना संक्रमण पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। यो सँगै हालसम्म मुलुकभर 2,78,210 जना कोरोना संक्रमण देखिएको छ भने यस्तै 2,73,342 संक्रमित उपचारपछि निको भएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 102 संक्रमित निको भएका छन् भने सोमबार कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 4 जना पुगेको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3,036 जना पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेकपामा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले माधव कुमार नेपाल पक्षले गठन गरेको समानान्तर कमिटीमा बस्ने सबैजनालाई पार्टीले कारवाही गर्दै निष्कासन गर्ने बताएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै प्रमुख सचेतक भट्टराईले समानान्तर कमिटी गठन गर्न उद्धृत हुने र त्यो कमिटीमा बस्ने सबैलाई पार्टीले कारवाही गर्ने चेतावनी दिएका छन्। उनले भने, जसरी हिजोका दिनमा केही नेतृत्वका व्यक्तिहरू कारवाहीको प्रक्रिया अघि बढेको छ, अब यही तरिकाले जाने हो भने समानान्तर कमिटी गठन गर्न उद्धृत हुने र त्यो कमिटीमा बस्नेहरू समेतलाई कारवाहीको दिशामा पार्टी अगाडि बढ्ने उनले चेतावनी दिएका छन्। लोकतन्त्र, विधि, परम्परा र विधानबाट चल्नुपर्ने पार्टीलाई गैर कानुन र गैर असंवैधानिक तरिकाले चलाउन खोजिएको पनि उनले बताएका छन्। समानान्तर कमिटी गठन गर्ने कुरा पार्टीलाई स्वीकार्य नहुने पनि उनले बताएका छन्।
उनले भने लोकतान्त्रिक विधिबाट परम्पराबाट विधान चल्नुपर्ने पार्टी यदि गैर कानुनी तरिकाले गैर असंवैधानिक तरिकाले र अवैधानिक तरिकाले चल्छ भने स्वाभाविक छ त्यो पार्टीको कारवाहीको विषय बन्छ। त्यस कारणले समानान्तर गठन गर्ने कुरा त कुनै पनि हालतमा पार्टीका लागि स्वीकार्य नहुने भन्दै उनले सबैजनालाई एक एक गरी कारवाही गर्ने चेतावनी दिएका छन्। दर्शकबिनी यसैबीच यता नेकपा एमालेका सांसद महेश बस्नेतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई व्यङ्ग प्रहार गरेका छन्। महेश बस्नेतले केपी ओलीले मानेनन्, अगाडि मेरो केही लागेन, जसपाले मानेन, काङ्ग्रेस जागेन भन्दै उनलाई व्यङ्ग प्रहार गरेका छन्। दर्शकबिनी यसैबीच आउनुहोस् अर्को समाचार तर्फ लागौ। फेरि पनि विश्वकै प्रदूषित सहर काठमाडौँ बनेको छ। सोमबार दिनभर काठमाडौँ उपत्यकामा राम्रोसँग घाम लाग्न पाएनन्। तुवालोले वायुमण्डल ढपक्कै ढाकिरह्यो। धेरैले आँखा पिरो भएको, चिलाएको र नाक पोलेको अनुभव गरेका छन्। अघिल्लो साता यसै नै वायु प्रदूषण बढेपछि सरकारले बुधबारदेखि चार दिनसम्म विद्यालय बन्द गर्ने निर्णय लिएको थियो भने बुधबार राति नै काठमाडौँ उपत्यका सहित पहाडी भूभागमा पनि पानी परेका कारण प्रदूषण केही कम भएको थियो। तर अहिले फेरि प्रदूषण बढ्न थालेको छ। वरिष्ठ मौसमवेद राजु प्रधान नङ तुवालोले उपत्यकामा वायु प्रदूषण भएको बताएका छन्। उनको भनाइले वातावरण विभागको अड्कलले पनि पुष्टि गर्न सक्छ। pollution.gov.np का अनुसार सोमबार साँझ काठमाडौँ उपत्यकाको भक्तपुरमा एयर क्वालिटी एक्सेन्ज इक्वाई 338 छ भने भैँसीपाटीको 295, रत्नपार्कमा 265 र किर्तिपुरमा 224 रहेको छ। समय अनुसार यो केही तलमाथि भइरहेको छ। तर काठमाडौँका सबै प्रदूषण जाँच केन्द्रमा प्रदूषणको तह धेरै अस्करमा माथि सोभन्दा माथि रहेको छ। वातावरण विभागका अनुसार 201-300 IQS धेरै अस्तस्तकर वायुको सूचक हो भने 301-400 धेरै नै खतरनाक मान्ने गरिएको छ। स्विजरल्यान्ड मुख्यालय रहेको IUSका अनुसार सोमबार काठमाडौँको वायु प्रदूषण विश्वकै ठुला सहरमा सबैभन्दा प्रदूषित भएको पाइएको छ। गत चैत 13 पनि यस्तै नचिता देखिएको थियो भने सोमबार राति 10:04 जाँदा काठमाडौँको एक UIA 353 पुगेको जानकारी दिएको छ। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचार तर्फ लागौ। कैलालीमा नेपाल भारत सीमा क्षेत्रमा तस्कर र नेपाल प्रहरी बीच दोहोरो भिडन्त भएको छ। भजनी नगरपालिका वडा नम्बर 3 मोरीघाटमा पिपल नम्बर पिल्लर नम्बर 7073 नजिकमा नेपाल प्रहरी र भारतीय तस्कर बीच दोहोरो गोली हानाहान भएको हो। सीमा क्षेत्रमा भारतीय लागू औषध तस्करले नेपाल प्रहरी माथि गोली चलाएको कैलाली प्रहरीले जानकारी दिएको छ। तस्करले एक राउन्ड गोली चलाएपछि नेपाल प्रहरीले 3 राउन्ड गोली चलाएको बताएको छ भने दोहोरो भिडन्तमा परि भारतको लखिमपुर खिरी जिल्ला कुनियाना गरन्था पञ्चायतका गरणनका 40 वर्षीय दिलु सिंह घाइते भएका छन् भने उनी सँगै अन्य 4 भारतीय तस्करहरू भारततिर भागेको जानकारी दिएको छ। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री एवं नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका नास्टका उपकुलपति केपी शर्मा ओलीले वैज्ञानिकलाई आविष्कार र अनुसन्धान तर्फ लाग्न आग्रह गरेका छन्। नास्टको 40 प्रज्ञा सभालाई हिजो सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नै निवास बालुवाटारमा सम्बोधन गर्दै उनले अब नयाँ उचाइबाट वर्तमान परिस्थिति र भविष्यको सम्भावनालाई समेत ध्यानमा राख्दै विज्ञान प्रविधिमा विकास गर्नुपर्ने विचार व्यक्त गरेका छन्। आविष्कार र अनुसन्धानमा लाग्न वैज्ञानिकहरूलाई समेत उनले आग्रह गरेका छन्। दर्शकबिनी यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा जाने भएका छन्। उनी उनकी श्रीमती कोमल शाह सहित भारत भ्रमणमा जान लागेको समाचार उल्लेख गरिएको छ। दर्शकबिनी यसैबीच यता नेपाली काङ्ग्रेसका एक नेता सरकारी जग्गा हडपेको आरोपमा पक्राउ गर्ने भएका छन्। बालुवाटार स्थित ललिता निवास जग्गा किनबेच वर्करणमा मुछिएका काङ्ग्रेसका नेता विजय कुमार गच्छेदारलाई विशेष अदालतले गरेको म्यादत्व ताकमेलको समय सोमबार सकिएको छ भने विशेष अदालतले 30 दिनको हद म्याद जारी गर्दै उनलाई अदालतमा उपस्थित हुन भनेको थियो। गच्छेदार मङ्गलबारसम्म हाजिर नभएमा विशेष अदालतले थुन्चेक प्रक्रिया अगाडि बढाउने तयारी थालेको छ भने 22 माघ 2076 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री समेत रहेका गच्छेदारलाई बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा लैजान
सक्सेना मुख्य भूमिका निर्वाह गरेको भन्दै विशेष अदालतमा मुद्दा दर्ता गराएको थियो। गच्छेदारलाई सुरुमा 15 दिनको म्याद राखेर अदालतमा उपस्थित हुन भन्दै सुनसरीमा म्याद टाँसिएको थियो भने अदालतले म्याद जारी गर्दा पनि उपस्थित नभएपछि दोस्रो पटक 1 महिनाको समय राखी र म्याद जारी गरिएको थियो। अख्तियारले उनी सहित विशेष अदालतमा 175 जना विरुद्ध मुद्दा दायर गरेका थियो भने तत्कालीन भौतिक पूर्वाधार मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता गच्छेदार विरुद्ध 9,65,00,000 76,000 बिगो जमिनमा तथा कैदको माग गरिएको छ भने उनीसँगै म्याद जारी भएका अख्तियारका पूर्व प्रमुख दीप बस्नेत लगायत विशेष अदालतको आदेशमा कारागार चलान भइसकेका छन्। उनले अब अदालतमा उपस्थित नहुनुको कारण पेश गर्न नसके विशेष अदालतले जेल लाने तयारी गरेको छ।